हेलो एभ्रिवान, वेलकम टु En-prov र यो डिप्सको बारेमा सेकेन्ड पार्ट भयो र अब चाहिँ हामी रोसेट प्लट होइन, अनि त्यसपछि काइनेमेटिक एनालिसिस कसरी गर्ने, त्यसमा फ्रिक्सन कोन अथवा कोन कसरी हाल्ने, ट्रेन्ड लाइन कसरी हाल्ने, त्यसको बारेमा थोरै बुझ्छौँ है त। अब यो सबै डेटा जुन हाम्रो छ यो होइन, डिप डिरेक्सनहरू जुन छन् त्यसलाई डिरेक्टली चाहिँ यहाँनिर हामीले यो आइकन थिचेर रोसेट प्रिसेट भनेर थिचेर चाहिँ डिरेक्टली रोसेट डायग्राम बनाउन मिल्छ है। अनि रोसेट डायग्राम बनाउन मिल्छ र यतातिर लेजेन्डतिर हामीले हेऱ्यो भने प्लट मोड दिएको छ, प्लटको डेटा कुन डेटा चाहिँ प्लट गरेको छ होइन। रोसेट चाहिँ सम्भवतः धेरै जसो अप्यारेन्ट स्ट्राइक नै प्लट गरिन्छ है। त्यसपछि ट्रेन्डहरू के छ, बिनको साइज कति छ, बिन भनेको यो दुईवटा कन्सेन्ट्रिक सर्कल बिचको डिस्टेन्स भन्दा पनि भयो अथवा त्यसको फ्रिक्वेन्सी भन्दा पनि भयो। सपोज यसमा 20सम्म आउने फ्रिक्वेन्सी, त्यो स्ट्राइकको 20वटा फ्रिक्वेन्सी छ भने त्यसको चाहिँ यहाँसम्म आउने भयो होइन। 30 छ भने यहाँसम्म, 40 छ भने यहाँसम्म, जसरी यो आएको छ होइन। अनि यहाँनिर आउटर सर्कल 50 प्लेन्स पर आर्क भनेको छ। अनि प्लेन प्लट गरेको कतिवटा प्लेन प्लट गरेको छ। अनि मिनिमम एङ्गल, यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ किनभने मिनिमम एङ्गल कति प्लट गर्ने र म्याक्सिमम एङ्गल कति प्लट गर्ने त्यो पनि यसमा दिन्छ। चाहिँ हामीले जस्तै यसलाई रोसेट अप्सन्समा गयो भने राइट क्लिक थिचेर रोसेट अप्सन्समा गयो भने राइट क्लिक थिचेर रोसेट अप्सन्समा गयो भने यसमा चाहिँ आउने भयो। जस्तै रोसेट अप्सन्समा गयो भने राइट क्लिक थिचेर यो सानो डायलग बक्स आउँछ जसमा चाहिँ हामीले ट्रेन्ड प्लन्सहरू चेन्ज गर्न मिल्ने भयो। मिनिमम एङ्गल कति राख्ने, म्याक्सिमम एङ्गल कति राख्ने होइन। अनि रोसेटको स्टार्टिङ ओरिएन्टेसन कति, बिनको एङ्गल कति, त्यो सबै चाहिँ यसबाट चेन्ज गर्न सकिने भयो। अनि अब यो रोसेटलाई चाहिँ अब हामीले एउटा ट्रेन्ड लाइन दिनुपर्ने भयो। सपोज टनल एक्सकाभेसन अथवा टनल अथवा एड्रेसहरू बनाउने बेला सर्टेन अलाइनमेन्ट फिक्स गर्नुपर्छ र त्यो सर्टेन अलाइनमेन्टको एउटा प्यारामिटर के हुन्छ भने यो रोसेट डायग्रामकोलाई चाहिँ मजाले बाइसेक्ट गर्ने गरी र लेस जोइन्टहरूसित त्यसलाई फेभर हुने गरी, मोर जोइन्टसित फेभर हुने गरी, मोर जोइन्टसित चाहिँ फेभर हुने गरी चाहिँ हामीले अलाइनमेन्ट फिक्स गर्नुपर्छ। र त्यो मोर जोइन्टसित फेभर हुनलाई चाहिँ यसलाई चाहिँ राम्ररी बाइसेक्ट गर्ने र सबैभन्दा कम जोइन्ट सेट जहाँ छ त्यो ठाउँबाट चाहिँ गयो भने त्यो केनाल हाइड्रोपावरको लागि अथवा टनलको लागि चाहिँ त्यो फेभरेबल हुन्छ। र यसरी चाहिँ हामीले ट्रेन्ड लाइन चाहिँ सेट गर्न मिल्छ। कसरी भने यसमा क्लिक गर्ने, क्लिक गरेपछि यहाँ थिच्ने, यसरी थिचेपछि एउटा सानो डायलग बक्स आउँछ होइन, ट्रेन्ड भनेर। अनि त्यसमा के हामीले लेख्न पनि सक्ने भयो कतिको बेरिङको ट्रेन्ड चाहियो भनेर, र ओके थिच्दियो भने यसरी चाहिँ यो ट्रेन्ड लाइन सेट हुने भयो है त। अब फेरि हामी भेक्टर प्रिसेटतिर जाउँ। भेक्टर प्रिसेटमा थिचेपछि हाम्रो अघिको जुन थियो ट्रेन्ड लाइन सहित नै त्यो भेक्टर प्रिसेटमा आउने भयो है। अब चाहिँ के गरौँ भने अब अहिले ट्रेन्ड लाइन चाहिएन भने यसलाई हामीले क्लिक गरेर यसरी डिलिट पनि गर्न सकिने भयो। र अब एउटा कोन राख्नु पऱ्यो हामीले। सम्भवतः हामीले पहिले पनि हेरेकै छौँ फ्रिक्सन कोन राखिन्छ होइन। त्यसलाई कोनलाई त्यसमा थिचेर एउटा डायलग बक्स आउँछ, त्यो डायलग बक्स आएपछि त्यसमा ओके थिच्दियो भने अनि डायलग बक्स त्यो तलतिर चाहिँ एङ्गल भन्ने देखाइन्छ है। त्यो एङ्गल देखाएपछि एङ्गलमा चाहिँ कति भने 30 दिएछ होइन। 30 दियो भने यसलाई 30 नै दिएको छ भने ल हामीलाई फ्रिक्सन एङ्गल भनेको छ भने 30 भने सपोज हाम्रो फ्रिक्सन चाहिँ 25 छ त्यो ठाउँको होइन। जोइन्टहरू बिचको फ्रिक्सन 25 छ भने चाहिँ एउटा फ्रिक्सन एङ्गल 25 को भन्ने भयो। र ओके थिचिदिएर यहाँनिर हामीले होइन बिचमा राखिदियो भने एउटा कोन भन्ने भयो कि, त्यहाँको कोन भन्ने भयो है त। यसरी चाहिँ कोन पनि राख्न सकिने भयो।
अनि अब टेक्स्ट बक्स हामीले राख्नु पर्यो यहाँनिर हैन, जे पनि टेक्स्ट बक्स लेख्नु पर्यो। सपोज यो यसको लेभल केही राख्नु पर्यो, प्रोजेक्टको समरी राख्नु पर्यो, अथर टाइटल जे पनि राख्न सक्ने भयो भने यहाँनिर प्रोजेक्ट यहाँ टेक्स्ट बक्स चाहियो, यहाँ केही लेख्यो अनि ओके थिच्यो भने यहाँनिर यसरी टेक्स्टको लेभल आउने भयो है त। यसलाई अहिले डिलिट गरिदिउँ, यसलाई पनि जो इन्सेटलाई पनि डिलिट गरिदिउँ है, सरी यो त्यो कोनलाई पनि डिलिट गरिदिउँ अनि यो हिल स्लोप अथवा यसलाई चाहिँ राखिराखौँ। अब चाहिँ हामीले के हेर्नु पर्यो भने यो जोइन सेटहरू हेरिसक्यौँ। अब यो जोइन सेटहरूसित हामीले काइनेमेटिक एनालिसिस चाहिँ कसरी गर्ने त्यो चाहिँ हेरौँ है त। काइनेमेटिक एनालिसिस गर्न तपाईँले यहाँ एनालिसिसमा गए पनि हुन्छ हैन, एनालिसिसमा गएर यहाँ काइनेमेटिक एनालिसिस भन्ने अप्सन छ, त्यसमा थिचे पनि हुन्छ। त्यहाँबाट गएर डिस्प्ले काइनेमेटिक एनालिसिस थिच्दियो भने यसबाट गर्ने हुन्छ। र अथवा हामीलाई अहिले चाहिने भनेको मेजर प्लेन्स मात्र चाहियो, जोइन सेट सपोज जोइन सेट चाहियो अनि काइनेमेटिक एनालिसिस गर्नको लागि यो एउटा अप्सन छ हैन, यसमा थिच्दियो भने सिधै यहाँनिर सबै देखाउने भयो। र यो काइनेमेटिक एनालिसिसको अप्सनहरूलाई यहाँनिर लेफ्टतिर हेर्नुभयो भने लेफ्टतिर चाहिँ प्लान त्यसको एउटा डायलग बक्स छ जुनबाट चाहिँ हामीले चेन्ज गर्न मिल्ने भयो है। अहिले यो हिल स्लोपलाई हटाइदिउँ किनभने यसमा डाइरेक्टली स्लोपको टिपहरू दिन मिल्छ। अनि यसको बारेमा कुरा गर्ने हो भने यहाँनिर डाइरेक्टली चाहिँ हामीलाई जुन पहिले हामीले जुन स्टेरियोनेटमा प्लट गरेर डिफ्रेन्ट फिक्सन कोन बनाएर गर्थ्यौँ त्यसबाट चाहिँ नगरिकन डाइरेक्टली यसले आफै गरिदिन्छ हैन। अनि यो रातो एरिया जुन देखाएको छ त्यो त्यसमा कुनै पर्ने पोल अथवा प्लेन चाहिँ फेलियर हुने सम्भावना हुन्छ भन्ने छ। अनि यतातिर चेन्ज पनि गर्न मिल्छ, जस्तै प्लानर स्लाइडिङ चाहियो कि प्लानर स्लाइडिङ बिना कुनै लिमिट प्लानर स्लाइडिङ गर्नु पर्यो कि हैन। अनि वेज फेलियर गर्ने हो कि हैन, वेज स्लाइडिङ कुन हुन्छ हेर्ने कि फ्लेक्सरल टपलिङ कुन हुन्छ हेर्ने हैन, डाइरेक्ट टपलिङ कुन हुन्छ हेर्ने, सबै चाहिँ यसबाट गर्न मिल्छ। अनि यो चाहिँ अहिले कुन गरिरहेछ भने पोलहरूको प्लटको चाहिँ कुन कुन चाहिँ हुन्छ फेल हुन्छ भनेर चाहिँ देखाइरहेको के। अनि यदि हामीले डिप भेक्टरमा गऱ्यो भने यो ठ्याक्क चेन्ज हुन्छ हैन। जस्तै अहिले हेर्नको लागि चाहिँ प्लानर स्लाइडिङ हेरौँ है। जोइन सेट 1 छ अनि हाम्रो फ्रिक्सन एङ्गल कति छ 30 डिग्री छ अनि स्लोपको डिपिङ कति छ भनेपछि सपोज अघिको जस्तो 40 राखिदिउँ हैन। अनि स्लोपको डिप डिरेक्सन कति छ भनेपछि सपोज 150 डिग्री छ हैन। भनेपछि यसरी डाइरेक्ट हाल्यो भने यतिमा पर्ने उ चाहिँ फेल हुन्छ भन्ने भयो। अब यदि हामीले अहिले जुन पढ्या जस्तो हामीले जुन लिमिटहरू हालेर यसमा गर्छौँ त्यति बेला चाहिँ थाहा हुन्छ हैन कसरी गर्ने के गर्ने भनेर चाहिँ थाहा भइहाल्छ। पहिले चाहिँ हामीले सबै जस्तै हाल्नु पर्थ्यो, सबै नै हाल्नु पर्थ्यो। अहिले चाहिँ पहिले चाहिँ हामीले सबै प्लट गरेर नै गर्नुपर्छ, तर यसमा चाहिँ डाइरेक्टली यो हालेर आफै नै यसले कुन कुन चाहिँ क्रिटिकल छ कति चाहिँ स्लाइड हुन्छ के हुन्छ भनेर सबै यता आफै देखाउने भयो है त। अनि हामीलाई पोल हाल्ने हो कि यहाँ डिप हाल्ने हो यसबाट सबै थाहा भइहाल्ने भयो। अनि अब फ्रिक्सन एङ्गल स्लोपको डिप डिरेक्सन फ्रिक्सन एङ्गलहरू यसबाट डाइरेक्टली हामीले हाल्न सकिने भयो। अर्को के छ भने सपोज अब अर्को हेर्ने हो भने यहाँनिर लेजेन्डमा हेर्न सकिन्छ कि प्लानर स्लाइडिङ अल भनेको छ हैन। क्रिटिकल चाहिँ 2टा रहेछ, यो चाहिँ सम्भवतः फेल हुन सक्ने भनेर हैन। जुन हामीले प्लट गरेका थियौँ अघि यो प्लट गरेका छौँ जुन हैन, यो यता हेर्नुहुन्छ भने यो 2टा चाहिँ फेल हुन सक्छ भनेको छ। अहिले यो डेटा सेटलाई यो जोइन सेट 1 लाई डिलिट गरिदिउँ है। हेर्नुहोस् है यतातिर चाहिँ फेल हुन सक्छ भनेर भनेको छ। अब यदि मैले पोल चाहिँ प्लट गरेको छु भने यहाँनिर पनि पोलहरू 2टा देखाएको छ जुन चाहिँ फेल हुन सक्छ भन्ने भयो। अब वेज स्लाइडिङ हेरौँ है। वेज स्लाइडिङमा हेर्नुहुन्छ भने क्रिटिकल कति रहेछ वेज स्लाइडिङ। यदि हामीले पोल भेक्टर हेर्नेछ भने
वेज स्लाइडिङ चाहिँ यति चाहिँ क्रिटिकल रहेछ हैन। अनि यता यो डिप फ्याक्टरबाट पनि हेरिन्छ भने यति चाहिँ क्रिटिकल रहेछ, यो चाहिँ स्लाइड हुने सम्भावना हुन्छ। यता चाहिँ यो लेजेन्डमा पनि त्यो देखाएकै छ हैन। 3483 वटा क्रिटिकल सेक्सन रहेछन् यानी जुन चाहिँ स्लाइड हुन सक्छन् भनेर। यसको मेन एडभान्टेज के भयो भने यति धेरै डेटालाई एकैचोटि यसले एनालाइसिस गरेर दिने भयो र कति % चाहिँ त्यहाँनिर स्लाइडिङ हुनसक्छ भनेर चाहिँ उसले देखाउने भयो। अनि फ्लेक्सरल टपलिङ यदि गर्छ भने कतिवटा हुनसक्दो रहेछ फ्लेक्सरल टपलिङ भनेर पनि देखाउने भयो। फ्लेक्सरल टपलिङ 3टा क्रिटिकल रहेछ हैन। टोटल 465 वटा एन्ट्रीबाट चाहिँ 3टा एन्ट्री चाहिँ क्रिटिकल हुनसक्छ, त्यसको पर्सेन्टेज पनि यता देखाउने भयो। त्यस्तै गरेर डाइरेक्ट टपलिङ पनि कति हुन्छ त हैन। डाइरेक्ट टपलिङको अनि एउटा यसमा अर्को प्यारामिटर के छ भने ल्याटरल लिमिट कति राख्ने त हैन। सपोज मैले यसलाई 0 राखिदिएँ भने मिल्दैन रहेछ हैन। 5 देखि 85 सम्म चाहिँ ल्याटरल लिमिट चाहिँ राख्नै पर्ने रहेछ। अनि 5 राखिदियो भने ल्याटरल लिमिट राखिदिए र यति चाहिँ यहाँनिर सबै हामीले जुन जे पढाएको थियौँ रक इन्जिनियरिङ अथवा जियोलोजीमा हैन कसरी टपलिङ हुन्छ भनेर। र डाइरेक्ट टपलिङ कति भयो भने चाहिँ क्रिटिकल चाहिँ 302 पर्सेन्टेज यति, अब्लिक टपलिङ कति भयो भने चाहिँ 5147 पर्सेन्टेज कति र बेस प्लेन कति हैन। त्यो पनि सबै देखाउने भयो। यसले गर्दा के भन्ने भयो भने हाम्रो काम चाहिँ एकदमै सजिलो र छिटो हुने भयो हैन। सपोज प्लेनर स्लाइडिङ हेर्ने भयो भने अहिले पोल छ, पोलको प्लट चाहिँ पोलमा चाहिँ कुन जुन चेन्ज हुने भयो अथवा फेल हुने भयो भनेर देखाउने भयो। र यसलाई फेरि टगल गरिदियो भने कुन चाहिँ प्लेनहरू चाहिँ फेल हुने भयो भनेर यसरी देखाउने भयो है त। र अब यसलाई अब यो हाम्रो वर्कलाई चाहिँ यदि हामीले एक्सपोर्ट गर्नु पर्यो भने यसरी एक्सपोर्ट डेटा गर्न सकिने भयो। जस्तै एक्सेलमा डेटा एक्सपोर्ट गर्ने कि इमेज फाइलमा एक्सपोर्ट गर्ने कि जसरी पनि गर्ने भयो। यसरी चाहिँ एक्सपोर्ट गरेर कुन ठाउँमा आफूलाई चाहिने हो त्यो ठाउँमा चाहिँ एक्सपोर्ट गर्न सकिने भयो है त। एकदमै इजी छ, सफ्टवेयरले एकदमै सजिलो बनाइदिएको छ। स्टेबिलिटी एनालिसिस गर्नु पर्यो अथवा टनल डिजाइन गर्नु पर्यो, हामीले अलाइनमेन्ट फिक्स गर्नु पर्यो अथवा प्लेन फेलियर, वेज फेलियर, टपलिङ फेलियर कस्तो फेलियर छ त्यसको हिसाबले हेर्नु पर्यो भन्दाखेरि जस्तै 450 वटा एन्ट्री हामीले यदि म्यानुअली गर्न थाल्यो भने धेरै टिडियस हुन्थ्यो हैन। त्यसले गर्दा धेरै टाइम पनि लाग्थ्यो, एरर हुने सम्भावना पनि धेरै हुन्थ्यो किनभने त्यति धेरैलाई एउटै ठाउँमा प्लट गऱ्यो भने एरर धेरै हुने सम्भावना हुन्थ्यो। तर यो डेप्स भन्ने सफ्टवेयरले चाहिँ यो एकदमै सजिलो बनाइदिएको छ। यसरी नै डाइरेक्ट यसमा प्लट गरेर हामीले राम्ररी खेल्न सक्यो भने हैन राम्ररी नै एनालिसिस गर्न सकिने भयो। आफूलाई चाहिने जसरी नै सबै कुरा चाहिँ यहीँ हुने भयो है त। यो भिडियोको लागि चाहिँ यति नै गरौँ। यदि केही क्वेसन छ, क्वेरीहरू छ भने चाहिँ तपाईहरुले कमेन्ट सेक्सनमा चाहिँ राख्न सक्नुहुनेछ र प्लिज यो भिडियोलाई शेयर गरिदिनु, सब्स्क्राइब गरिदिनु यो च्यानललाई। अनि थ्यांक यू सो मच है त।